हेलो क्लास 5 का मेरा प्यारा विद्यार्थीहरू, आज हामी हाम्रो व्याकरण किताबबाट नेपालीको व्याकरण जुन चाहिँ अलग्गै छुट्टै किताब छ त्यो किताबको हामी एउटा पाठ पहिलो पाठ पढ्ने छौं है। र आज हाम्रो पाठको विषय छ वर्ण। आज हाम्रो पाठको विषय छ वर्ण। अब वर्ण भन्नाले के बुझ्छौं? वर्ण भन्नाले के बुझ्छौं? जसरी अंग्रेजीमा जसरी अल्फाबेट छ, जसरी अंग्रेजीमा अल्फाबेट छ, अल्फाबेटमा के आउँछ? अंग्रेजीको अल्फाबेटमा A to Z है। जसरी अंग्रेजीमा अल्फाबेट अंग्रेजीको आफ्नै अल्फाबेट छ भने हाम्रो नेपालीको पनि के छ? वर्ण छ, अल्फाबेट छ है। र त्यही अल्फाबेटलाई चाहिँ के भनिन्छ? वर्ण भनिन्छ। वर्ण भन्नाले के बुझ्छौं भन्दा वर्णलाई दुई भागमा बाँडेको छ है। वर्णलाई दुई भागमा बाँडिएको छ। पहिलो नम्बरमा स्वर वर्ण, पहिलो नम्बरमा स्वर वर्ण हो भने दोस्रो नम्बरमा व्यञ्जन, दोस्रो नम्बरमा व्यञ्जन वर्ण है। पहिलो वर्णलाई दुई भागमा बाँडिएको छ, वर्णलाई दुई भागमा बाँडिएको छ। पहिलो नम्बर स्वर वर्ण हो भने व्यञ्जन, दोस्रो नम्बर व्यञ्जन वर्ण है। र यही स्वर वर्णमा के आउँछ? स्वर वर्णमा तिमीलाई यादै छ है, तिमीले एलकेजी देखि नै नेपाली पढ्दै आएको छौ। तिमीले पहिलो कुरो सिकेको के हो? अ है। र त्यो अ नै अ आ छट्टै बढाइ छट्टै यो भने चाहिँ के हो? सामान्य चाहिँ स्वर वर्ण हो भने व्यञ्जन वर्णमा चाहिँ क देखि क ख ग ज्ञ सम्म चाहिँ व्यञ्जन वर्ण हो। यो ज्ञ सम्म चाहिँ व्यञ्जन वर्ण हो है। र वर्ण चाहिँ यही ध्वनि अ देखि ज्ञ सम्म उच्चारण गर्दा जुन चाहिँ ध्वनि हामी, जुन चाहिँ आवाज हामी निकाल्छौं मुखबाट, त्यसैलाई नै वर्ण भनेर भन्छौं। त्यसैलाई नै के भन्छौं? वर्ण भनेर भन्छौं। अब स्वर वर्ण हेरौँ है। स्वर वर्ण लेख्दाखेरि हामी अंक आलाई गन्ती गरेनौं भने 11 वटा वर्णहरू छन्। कतिवटा? 11 वटा वर्णहरू छन्। स्वर वर्णमा 11 वटा वर्ण छन् र यो स्वर वर्णलाई पनि हामी दुई भागमा बाँड्न सक्छौं। स्वर वर्णलाई पनि हामी दुईवटा भागमा बाँडिन्छ। जसरी वर्ण, यहाँ पहिलादेखि दोहोऱ्याउँ, वर्ण कति प्रकारका हुन्छन्? वर्ण भनेको के हो? वर्ण भनेको हामीले लेख्ने लेटर है। जसरी इंग्लिशमा अल्फाबेट हुन्छ भने नेपालीको अल्फाबेटलाई वर्ण भनेर भनिन्छ। अब त्यो वर्णलाई दुई भागमा बाँडिएको छ। त्यो वर्ण दुई भागमा बाँडिएको छ। पहिलो नम्बर स्वर वर्ण हो भने दोस्रो चाहिँ व्यञ्जन वर्ण हो है। अब त्यही स्वर वर्ण चाहिँ हामी अ आ छटाई बढाइ भनेर हामीले सिक्यौं नि हो कि सानो क्लासदेखि नै, एलकेजी देखि नै सिकेको अ आ चाहिँ स्वर वर्ण हो भने क देखि ज्ञ सम्म व्यञ्जन वर्ण हो। र भन्नुपर्दा अ देखि ज्ञ सम्म उच्चारण गर्दा जुन चाहिँ ध्वनि निस्किन्छ, जुन चाहिँ आवाज निस्किन्छ, त्यसलाई नै वर्ण भनेर भनिन्छ। अनि स्वर वर्णमा 11 वटा वर्णहरू, विशेष गरी 11 वटा वर्णहरू छ भनेर हामी पढ्छौं है। र यो स्वर वर्णलाई, अब फेरि यो स्वर वर्णलाई दुई भागमा बाँडिएको छ। यो स्वर वर्ण फेरि दुई भागमा बाँडिएको छ। जसरी व्यञ्जन वर्ण वर्ण दुई भागमा बाँडेको थियो, फेरि यो स्वर वर्णलाई पनि हामी दुई भागमा बाँड्न सक्छौं। दुई भागमा बाँडिएको छ है। पहिलो चाहिँ के हो भने हर्स्व स्वर। पहिलो चाहिँ हर्ष स्वर हो भने दोस्रो नम्बरमा चाहिँ दीर्घ स्वर भनेर भनिन्छ। स्वर वर्णलाई फेरि दुई भागमा बाँडिएको छ। जसरी वर्ण दुई भागमा बाँडियो स्वर र व्यञ्जन, फेरि यो स्वर वर्णलाई पनि दुई भागमा बाँडिएको छ है। र पहिलो नम्बरमा के रहेछ? स्वर वर्णलाई हर्ष स्वर अनि दोस्रो नम्बरमा दीर्घ स्वर। अब यो हर्ष स्वर भनेको चाहिँ के हो त? हर्ष चाहिँ के हो भन्दाखेरि हर्ष स्वर चाहिँ उच्चारण गर्दा, भन्दा, बोल्दा है, उच्चारण गर्दा भनौँ न, स्वर वर्ण उच्चारण गर्दा छोटो समय मात्रै लाग्छ।
छोटो समयमै त्यो वर्णलाई हामी उच्चारण गर्न सक्छौं। जस्तै अ है, अनि छट्टै छट्टौ अ छट्टै छट्टौ है, अनि छटाई यिनीहरू चाहिँ हर्स्व स्वरमा पर्छन्। कुन चाहिँ स्वरमा पर्छन्? हर्ष स्वरमा पर्छन्। किन हर्ष स्वरमा पर्छन् त भन्दा यिनीहरू उच्चारण गर्दा एकदमै थोरै समय लाग्ने हुनाले, उच्चारण गर्दा कम्ती समय थोरै समय लाग्ने हुनाले यसलाई स्वर वर्ण भनिन्छ भने दीर्घ स्वर चाहिँ उच्चारण गर्दा अलिकति धेरै समय लाग्छ। हर्ष स्वर भन्दा अलिक धेरै समय लाग्ने हुनाले दीर्घ स्वर भनेर भनिन्छ। अब दीर्घ स्वरमा के पर्छ त भन्दा दीर्घ स्वरमा आ अ भन्दा छोटो समय लाग्यो भने आ भन्दा अलिकति धेरै समय लाग्छ। ओके, भिन्नता छ कि छैन? अ र आमा छ नि। अ भन्दा कम्ती समय लाग्यो भने, थोरै समय लाग्यो भने आ भन्दा धेरै समय, आ भन्दा धेरै समय लाग्छ। त्यसै गरी बढाई बढो ए ऐ है, अनि ओ औ आ बढाई बढो ए ऐ ओ औ अलिकति हर्ष स्वर भन्दा अलिकति धेरै समय लाग्यो नि। ओके, त्यसै कारण चाहिँ यो स्वर वर्णलाई पनि दुई भागमा बाँडिएको हो। पहिलो चाहिँ स्वर हर्ष स्वर अनि दोस्रो चाहिँ दीर्घ स्वर। हर्ष स्वर भन्नाले के बुझिन्छ? उच्चारण गर्दा थोरै समय लाग्ने। हर्ष स्वर हो भने उच्चारण गर्दा अलिक धेरै समय लाग्नेलाई चाहिँ दीर्घ स्वर भनेर भन्छौँ। बुझ्यो? अब स्वरको त सक्यौं भने अब व्यञ्जन वर्ण हेरौँ। व्यञ्जन वर्णमा कतिवटा वर्ण हुन्छ? व्यञ्जन वर्णमा 33 वटा वर्णहरू हुन्छन्। कतिवटा वर्णहरू हुन्छन्? 33 वटा वर्ण हुन्छन्। अब नेपाली भाषा लेख्दा 33 वटा वर्णको प्रयोग गरिन्छ र जब यो वर्णहरू क ख ग घ ङ उच्चारण गर्दा पछाडिपट्टि क भन्दाखेरि क जो अ भनेको जस्तो है, अ क भन्दा क मात्रै भन्दैन, क भन्छ नि, अ सुनिन्छ कि सुनिँदैन? यो व्यञ्जन वर्ण चाहिँ स्वर वर्णको सहायताले उच्चारण गर्न सक्छौं र ती स्वर वर्णहरू मध्ये अक्ष है, त्र अनि ज्ञलाई चाहिँ हामी के भन्छौं? संयुक्त व्यञ्जन भनेर भन्छौं। अरु सबैमा चाहिँ अरु सबै क ख ग घ ङ छ छ ज जति छन् यी तीनटादेखि बाहेक, यो तीनवटादेखि बाहेक जति छन् ती सबैमा स्वरको सहायताले, स्वर भनेको स्वर वर्ण अ आ को सहायताले उच्चारण गर्न सक्छौं भने यो तीनवटा वर्णलाई चाहिँ संयुक्त वर्ण भनेर, संयुक्त व्यञ्जन वर्ण भनेर भनिन्छ। बुझ्यो? संयुक्त व्यञ्जन वर्ण भनेर चाहिँ कुनलाई भनिन्दो रहेछ? अक्ष, त्र अनि ज्ञलाई। किन भने त भन्दा यो तीनवटा वर्ण चाहिँ दुईवटा व्यञ्जन वर्ण जोडिएर, दुईवटा व्यञ्जन, अरूमा स्वर वर्ण जोडिन्थ्यो भने यो तीनवटा वर्णमा चाहिँ दुईवटा व्यञ्जन वर्ण जोडिएर बनेका छन् है। र त्यो के हो त भन्दाखेरि पहिलो नम्बरमा हेरौँ अक्ष है। अक्ष कसरी बनिन्छ त भन्दाखेरि, अक्ष कसरी बनिएको भन्दाखेरि क हलन जो मर्देश जोडिएर के बन्यो? अक्ष। के बन्यो? अक्ष बन्यो। भने नम्बर 2 मा त्र कसरी बन्यो त? त्र चाहिँ त हलन जो र जोडिएर चाहिँ त्र बन्यो
र 3 नम्बरमा ज्ञ चाहिँ कसरी बनियो त भन्दा ज हलन जोक य जोडेर चाहिँ के बनियो ज्ञ बनिएको हो। बुझ्यो? अब फेरि एकताल दोहोऱ्याउँ। वर्णहरू कति भागमा बाँडिएका छन्? वर्णहरू 2 भागमा बाँडिएका छन्। के हो? नम्बर 1 मा स्वर वर्ण हो भने नम्बर 2 मा व्यञ्जन वर्ण हो है। र स्वर वर्ण अ देखि अ आ छटाइ बढाइ छटाउ बढाउ ओ औ सम्म स्वर वर्ण हो भने क देखि ज्ञ सम्म व्यञ्जन वर्ण हो। स्वर वर्णमा 11 वटा वर्णहरू छन् भने व्यञ्जन वर्णमा 33 वटा वर्णहरू छन् व्यञ्जन वर्णमा है। र फेरि यो स्वर वर्णलाई पनि 2 भागमा बाँडिएको छ। पहिलो नम्बरमा हर्ष स्वर हो भने दोस्रो नम्बरमा दीर्घ स्वर। अब हर्ष स्वर चाहिँ के हो त भन्दा हर्ष स्वर चाहिँ उच्चारण गर्दा थोरै समय लाग्ने, उच्चारण गर्दा कम्ती समयमा उच्चारण गर्न सकिनेलाई चाहिँ हर्ष स्वर भनिन्छ भने दीर्घ स्वर चाहिँ उच्चारण गर्दा अलिकति हर्ष स्वर भन्दा अलिकति धेरै समय लाग्नेलाई चाहिँ दीर्घ स्वर भनेर भनिन्छ। र व्यञ्जन वर्णमा अरु अक्षर त्र ज्ञदेखि रहल जति पनि वर्णहरू छन् ती सबै वर्णहरू स्वर वर्णको सहायताले उच्चारण गर्न सकिन्छ भने अक्षर त्र ज्ञलाई चाहिँ संयुक्त व्यञ्जन वर्ण भनेर भनिन्छ। किन संयुक्त व्यञ्जन वर्ण भनिन्छ भन्दाखेरि 2 वटा व्यञ्जन वर्ण जोडिएर बनिएको वर्ण हो, त्यसैले संयुक्त व्यञ्जन वर्ण भनिन्छ। के र अक्षर चाहिँ कसरी किन जोडिएर बनिएको छ त भन्दा क जोक मर्देश, क जोक मर्देश जोडिँदा अक्ष हुन्छ, त जोक र जोडिँदा त्र हुन्छ, ज जोक य जोडिँदा ज्ञ बनिएको छ है। र आजलाई यति नै। अब तिमीहरूको किताबमा जति पनि अभ्यासहरू जति पनि एक्सरसाइजहरू त्यहाँ गर्नुपर्ने छ त्यो चाहिँ त्यो प्रश्न उत्तर चाहिँ तिमीले नेपालीकै खातामा गर्छौ भने अरु जति पनि रहल लेख्नुपर्ने छ त्यो तिमीले किताबमै त्यहाँ लेख्ने ठाउँ छ त्यहीँनिर तिमीले त्यसलाई भर्छौ, लेखेर राख्छौ। आजलाई यति नै। धन्यवाद।